विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 7 को विज्ञान र वातावरण अन्तर्गत एकाइ 18 पृथ्वीको बनावटको बारेमा अध्ययन गर्न गइरहेका छौँ र यस अन्तर्गत पनि हामी आज चट्टानको बारेमा, चट्टानको किसिमको बारेमा र त्यसको उपयोगिताको बारेमा अध्ययन गर्नेछौँ है। र सबभन्दा पहिला हामीले चट्टान भनेको के हो? तपाईले चट्टानको परिभाषा लेख्नुभन्दा बुझ्नुभन्दा तपाई एकचोटि सम्झनुस् त पृथ्वीको सतहमा हामी जहाँ बस्छौँ, जहाँ घर बनाउँछौँ, अरू विभिन्न कामहरू गर्छौँ, त्यो ठाउँमा कस्ता कस्ता पदार्थहरू पाइन्छन् त? के सबै पदार्थहरू नरम नै हुन्छन् त वा सबै पदार्थहरू कडा नै हुन्छन् त? एकछिन विचार गर्नुस् त कस्ता कस्ता पदार्थहरू पाइन्छन् एकचोटि सोच्नुस्। त्यहाँ माटो होला हैन, ढुङ्गा होला, ढुङ्गाका टुक्राहरू होलान्, ठुलठुला बनाउने अब त्यो बोल्डर हामी भन्छौँ, ठुलठुला ढुङ्गाका पिण्डहरू होलान्। पहाडतिर हामी त्यस्ता पहरोहरूमा हामी थुप्रै त्यस्ता ढुङ्गाहरू देख्छौँ। त पृथ्वीको सतह यसरी हामी सतहबाट हेर्दाखेरि यसरी माटो ढुङ्गा मिलेर बनेको जस्तो देखिन्छ। वास्तवमा केही मोटाइसम्म यस्तै पदार्थहरू रहेका हुन्छन्। र हामी सबभन्दा माथिल्लो सतहलाई के भन्छौँ? एकचोटि तपाईलाई यो पृथ्वीको बनावटबाटै सुरु गर्न चाहन्छु। तपाईले यो पहिला पढिसक्नु भएको कुरा हो। यो पृथ्वीको भित्री बनावटको चित्र देखाइरहेछ भाइ बहिनीहरू। र यसमा तपाईले यो पहेँलो भाग जुन देखिराख्नु भएको छ, यो सम्झनु भयो। यसलाई हामी खास यो पहेँलो र अरेन्ज दुईटालाई हामी कोर भनेर भन्न सक्छौँ। यो भित्री कोर र यो बाहिरी कोर। हामी यो माथिको तह जुन कालो लाइन देखिरहेको छ नि, हो त्यस तहको कुरा मात्र गर्दैछौँ। भित्रको हामीले अहिले कुरा नगरे भयो। पहिला पढिसक्नु भएको छ कोर, म्यान्टल र क्रस्ट। हो हामी अहिले क्रस्टमा पाइने पदार्थको कुरा गर्दैछौँ र त्यस पदार्थमा विभिन्न किसिमका खनिज र चट्टान दुईटा कुराहरू पाइन्छन्। चट्टान र अर्को कुरा के हो भाइ बहिनीहरू? खनिज, खनिज वा मिनरल। र खासमा भन्ने हो भने एक भन्दा बढी मिनरलहरू, एक भन्दा बढी खनिजहरू मिलेर नै चट्टानको निर्माण गर्छन्। त्यसो भए चट्टान केलाई भन्ने भन्दाखेरि पृथ्वीको सतहमा वा पृथ्वीभित्र पाइने जे जति कडा पदार्थहरू छन् त्यसलाई हामी चट्टान भन्छौँ। र ती चट्टानहरू एक वा एक भन्दा बढी खनिजहरूबाट मिलेर बनेका हुन्छन् है। र यसरी चट्टानको परिभाषा बुझ्नुभन्दा अगाडि मैले तीनवटा तहको कुरा गरेँ। यहाँ छ, तपाईले नोट गर्नु भए पनि हुन्छ। पृथ्वीको सतह र सतह मुनि पाइने एक भन्दा बढी खनिज पदार्थले बनेका ठोस र कडा वस्तुलाई के भनिन्छ त? चट्टान भनिन्छ। कडा वस्तु अब तरल र ग्यास त कडा हुँदैन, त्यस कारणले गर्दा मैले अघि कडा मात्र भने, अवस्थाको कुरा गरिन। तपाईले यो अवस्था पनि लेख्दा हुन्छ। अब यी चट्टानहरू, चट्टानको परिभाषा त हामी बुझ्यौँ। खनिजको बारेमा पनि थोरै बुझ्नुहोस् है। खनिज भनेको के हो त? खनिजको मुख्य रूपले 4वटा लक्षणहरू हुन्छन्। खनिज अजैविक पदार्थ हो। अजैविक भनेको यसमा जीवको केही पनि हुँदैन। एउटा कुरा यो बुझ्नु होला। तर यो वैज्ञानिकहरूले भन्ने कुरा हो। अर्थशास्त्रीहरूले त पेट्रोललाई पनि खनिज भन्छ, कोइलालाई पनि खनिज भन्छन्, त्यसमा जीवित हामी चुनढुङ्गालाई पनि खनिज भन्छन्। तर चट्टान त्यसलाई मानिन्छ है। वास्तवमा कोइला पनि एक किसिमको चट्टान हो। अब तेल भनेको चट्टान त भन्न मिल्दैन, त्यो जीवावशेषबाट बनेको एउटा इन्धन हो है। तर अब यहाँ अलिकति कुरो अर्थशास्त्रीको र वैज्ञानिकहरूको मिल्दैन, थोरै मात्र। अजैविक खनिज अजैविक हुनुपर्छ। खनिज मणिभ आकारको हुन्छ। भाइ बहिनीहरू, मणिभ आकार भनेको हामी इङ्ग्लिसमा क्रिस्टल सेप्ड, यो क्रिस्टल देख्नु भएको छ? क्रिस्टल क्रिस्टल मात्र लेखे पनि हुन्थ्यो, ठिकै छ। क्रिस्टल सेप्ड, क्रिस्टल सेप भएको, मणिभ आकार भएको। मणिभ भनेको तपाईँ नुन ढिक्का आजभोलि त पाइँदैन, चिनीको दाना देख्नु भएको छ है, मिश्री देख्नु भएको छ। म तपाईलाई एउटा मणिभ आकारको कुरो यहाँ देखाउँछु। ज्योमेट्रिकल सेप भएको यो हेर्नुहोस् त। यो जुन तपाईले एउटा चट्टान देखिराख्नु भएको छ, म पछि बताउँला यो कुन चट्टान हो भनेर। यसको सतह हेर्नुहोस् त कति चिप्लो।
यताबाट हेऱ्यो भने यसो चारपाटे जस्तो देखिन्छ हैन। एउटा निश्चित आकारको चिप्लो सतह भएको र तीखा किनारा भएको। भाइ बहिनीहरू सम्झनुहोस् है, मडिफ भने के हो? धेरै कुरा तपाईले यहाँ बुझ्नुपर्छ चट्टानको बारेमा पढ्नको लागि। चिप्लो सतह भएको, तीखा किनारा भएको र ज्यामितीय आकारमा पाइने दानादार वस्तुलाई हामी के भन्छौँ त? वा त्यस्तो आकारलाई हामी के भन्छौँ त? मडिफ आकार वा क्रिस्टल है। त यसरी मडिफ आकारको हुन्छ एउटा कुरा, यो पनि आयो। त्यसपछि यिनीहरूको आफ्नै विशेष अणु हुन्छ। अणुको बारेमा पनि तपाईले पढिसक्नु भएको छ। पदार्थको सबभन्दा सानो कण आफ्नै विशेष अणु हुन्छ भनेपछि यिनीहरू शुद्ध पदार्थ हुन् भाइ बहिनीहरू। शुद्ध पदार्थ भने आफ्नै अणु हुने वस्तु के हो त? शुद्ध हुन्छ। अनि अर्को कुरो कृत्रिम हुँदैन भनेपछि मान्छेले बनाएको हुँदैन, यो प्राकृतिक हुन्छ भनेपछि यी चारवटा विशेषताहरू पाइन्छ खनिजमा। यो तपाईलाई किताबमा नभएको कुरा मैले बताएँ, किनभने तपाईले चट्टान र खनिजमा फरक बुझ्नै पर्छ। त्यो बुझ्नु भएन भने तपाई चट्टान र खनिजमा अलमलमा पर्नुहुन्छ। कुन चट्टान कुन खनिज, यी चारवटा गुण भएको। अब तपाई एउटा, मैले यहाँ तपाईलाई एउटा ढुङ्गामा ढुङ्गा देखाउँदैछु, एउटा ढुङ्गा देखाउँदैछु। यो खोलाको किनारमा भेटिएको ढुङ्गा हो। यस ढुङ्गामा तपाईले ध्यान दिएर हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा तपाईले यो सेतो कुराहरू पनि पाइराख्नु भएको छ। यसै गरी म यसले हल्का यसो घुमाउँछु, तपाईँ टल्किने कुरा केही देख्नु भएको छ छैन? अलिकति सानो दानाहरू टल्किरहेको केही देखिन्छ देखिँदैन? टल्किरहेको देखिन्छ देखिँदैन? हो त्यो अर्को खनिज भयो। र यी वस्तुहरूलाई जोड्ने अर्को किसिमको खनिज छ भनेपछि एक भन्दा बढी खनिजहरू यदि जोडिएर मिलेर कुनै पदार्थको निर्माण गर्छ भने त्यसलाई हामी के भन्छौँ त? चट्टान भन्छौँ। अब तपाईले चट्टानको कुरा राम्ररी बुझ्नु भएको होला। र यसरी यो भयो चट्टान भनेको के हो। अब चट्टानका भौतिक गुणहरूमा के कस्ता गुणहरू हुन्छन् हेर्नुहोस् त। यो डाँडाको छेउमा चट्टानै चट्टान, डाँडा पनि चट्टान, छेउमा पनि चट्टान, यहाँ माटो मुनि पनि चट्टान हैन। र तपाईले यो जानिराख्नुहोस्, माटो पनि तीनै चट्टानहरूबाट बनेका हुन्छन्। तीनै चट्टानहरू विभिन्न कारणले, विभिन्न भौतिक प्रक्रियाहरू टुक्रिएर ठोकिएर टुक्रिने है, वा रासायनिक प्रतिक्रियाहरू, विभिन्न रासायनिक पदार्थहरूको असरले गर्दा तिनीहरू सानो सानो कणहरूमा छुट्टिएर तिनीहरूले के गर्छन् त? माटो बनाउँछन्। अब पहिला हामी चट्टानको गुणहरूमा पहिलो गुण हामी हेरौँ बनावट। बनावटमा थुप्रै कुराहरू आउँछन्। मैले अघि सतहको कुरा गरेँ, मडिफ आकारको वा मडिफ आकारको नभएको, त्यो एउटा कुरा भयो। अर्को कुरो पत्रै पत्र भएको वा पत्र नभएको। अर्को बनावटमा तपाईले रङको कुरो गर्न सक्नुहुन्छ। मैले अघि तपाईले दुईटा ढुङ्गा जुन देखाएँ नि, एउटा ढुङ्गा तपाईँ हेर्नुहोस् त, यो गाढा, यो खारो खारो रङको देख्नुभयो। अर्को त झन्डै यो खरानी रङको छ हैन। यसै गरी म अर्को तपाईले देखाउँदैछु, हेर्नुहोस् त, निखुर कालो, कालो रङको छ भनेपछि रङ पनि यसको एउटा गुण हो। र एउटा कुरा के बुझ्नुहोस् भने एउटै चट्टान फरक फरक रङका पनि हुन सक्छन्। कुनै एउटा चट्टान सधैँ एउटै रङको हुन्छ भन्ने कुरो छैन भाइ बहिनीहरू। तपाईले घरमा प्रयोग गर्ने मार्बल देख्नु भएको छ, मार्बल पनि फरक फरक रङको हुन्छ, त्यो पनि चट्टान हो है। यसरी एउटै चट्टान पनि फरक फरक गुण भएको हुन सक्छ, फरक फरक। अनि त्यसपछि अर्को कुरो तपाईले बुझ्नुपर्ने, दाना भएको, ठुलो दाना सानो दाना। मसँग यहाँ एउटा ढुङ्गा छ, अघि टल्किने कुरा यहाँ पनि टल्किरहेको होला। र अब यो तपाईले अब छाम्न पाए त हो, तर यसलाई हेर्नुहोस् त अलि खस्रो छ कि छैन सतह। र अघि मैले देखाएको यो अर्को एउटा चट्टान हो, यसको सतह चिप्लो छ छैन हेर्नुहोस् त। तपाईँ त्यहाँबाट देख्न सक्नुहुन्छ, खस्रो चिप्लो भनेपछि सतह चिप्लो पनि हुन सक्छ, सतह खस्रो पनि हुन सक्छ। अनि त्यसपछि फेरि दानाहरू ठुल्ठुला हुन सक्छन्। अब चिप्लो भएको दानाहरू साना साना भएका हुन सक्छन्। यसरी यो बनावटमा पाइने फरक भयो है। अब त्यसपछि अर्को गुणको कुरा गर्दाखेरि अवयव, के कस्तो पदार्थले त्यो चट्टान बनेको छ, के कस्ता खनिजले त्यो चट्टान बनेको छ।
एउटै किसिमको चट्टानमा विभिन्न खनिजको मात्रा फरक फरक भएको हुनाले गर्दा नै ती चट्टानहरू फरक फरक रङका हुन्छन्। अघि मैले भने नि एउटै चट्टान फरक रङको पनि हुन सक्छ, अलिकति फरक ठुलो दाना सानो दाना हल्का फरक भएको पनि हुन सक्छ, बढी चिप्लो कम चिप्लो। त के कारणले गर्दा भयो त? त्यसमा के कस्तो खनिज पाइएको छ, त्यो खनिजको किसिमले नै त्यसका अरू गुणहरूलाई निर्धारण गर्छन्, त्यसको भौतिक गुणहरूलाई निर्धारण गर्छन्। अर्को कडापन, कुनै चट्टान कडा हुन्छ, कुनै नरम हुन्छ। अब हामीसँग भएको दुईवटा चट्टानहरूमा यहाँ उदाहरणको रूपमा लिन्छु। दुईटा चट्टान मैले अघिकै लिएँ है भाइ बहिनीहरू। अब एउटा चट्टानलाई अर्कोमा घोटेँ, यो फुट्यो, यो फुटेन, देख्नुभयो नि? फेरि हेरौँ, धुलो झरेको यसको होइन, यसको हो, यो खिएछ। र यदि मैले यसमा घोटेँ भने यही फेरि खियो, हेर्नुहोस्, यही खियो, यही खियो भनेपछि त यसको भन्दा यो थोरै के छ त, नरम छ। यसरी नरम हुने कडा हुने है, यो दुईटा मध्येको यो कडा भयो, यो नरम भयो। यसरी चट्टान कुन कडा छ कुन नरम छ भन्ने कुरा एक अर्कामा कोरेर पनि थाहा पाउन सकिन्छ। कुनै चट्टान कडा हुन्छ र कुनै चट्टान के हुन्छ त, नरम हुन्छ। यसरी एउटै कडापन भएका हुँदैनन्। र अर्को रङ त तपाईले अघि देखिसक्नु भएको छ, कुनै कालो छ, कुनै खैरो छ, कुनै सेतो छ है। अहिलेमा अरू रङको पनि तपाईले देखाउँला। चट्टानहरू विभिन्न रङमा पाइन्छन्। त्यसरी मुख्य चारवटा यसका गुणहरू भए भाइ बहिनीहरू, यी चट्टानका भौतिक गुणहरू। अब यो रङ हेरिसकेपछि भाइ बहिनीहरू एकचोटि के कुरा बुझ्नु पर्यो भने, यिनीहरूको जुन अघि मैले तपाईलाई दानाको कुरा गरेँ नि, तपाईले सधैँ देखिरहेको कुरा बालुवा, यो पनि बालुवा र यो माटो हो। यो माटो पनि फेरि त्यति चिप्लो माटो मैले ल्याएको छैन, अलिक खस्रो माटो नै हो। भनेपछि बालुवाकोमा तपाईले माटोको किसिम तपाईले साना क्लासमा पढिसक्नु भएको छ। माटो बलौटे पनि हुन्छ, क्ले पनि हुन्छ हैन, लोम पनि हुन्छ। यो बलौटे माटोको एउटा स्याम्पल छ। अब तपाई हेर्नुस् त, यो बालुवा, खस्रो बालुवा, हामी इङ्ग्लिसमा यसलाई क्वार्स स्यान्ड भनेर भन्छौँ, खस्रो बालुवा। बालुवा त खस्रै हुन्छ, ठुलो दाना भएकोमा लेखौँ है त। ठुलो दाना भएको बालुवा, इङ्ग्लिसमा यसलाई भनिन्छ क्वार्स स्यान्ड। क्वार्स स्यान्ड भनेपछि कस्तो त, ठुलो दाना भएका बालुवा। र अर्को मसिनो दाना भएको बालुवा भयो, त्यसलाई हामी फाइन स्यान्ड भन्छौँ। अब यो दुईटा बालुवामा तपाईले ध्यान दिएर हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ सेतो, यहाँ यो सिलिका। बालुवा पनि आफै पनि सिलिका हो। र यसमा म तपाईलाई एउटा फ्ल्याग यहाँ देखाउँछु, यो पातलो पाता जस्तो, यो टल्किरहेको चाँदी जस्तो देख्नुभयो? अलिकति मैले छेउमा राखेँ, देख्नुभयो? मेटल होइन, यो एक किसिमको मिनरल हो भाइ बहिनीहरू, देखा छ? यहाँ हेर्नुहोस् त, यसलाई म टुटाएर पनि अहिले देखाउँछु। कडा होइन, नरम हो। मसलाई अब यो सानो छ, समाउन गाह्रो, म यसैमा थिचौँ है त, यसैमा थिचौँ। हेर्नुहोस् त, धुलो धुलो भयो भनेपछि अझ सानो सानो टुक्रा भयो। तपाईले बालुवामा यो टल्किरहेको कुरा जुन देखिराख्नु भएको छ नि, त्यही माइका हो। भनेपछि यो अर्को किसिमको खनिज भयो हैन। अब यहाँ सबै खनिज त चिन्न सकिँदैन, तपाईले सिलिका, माइका यस्ता खनिजहरू स्पष्ट चिन्न सक्नुहुन्छ है। यही अब यो कसरी बन्यो त बालुवा? यो बालुवा होस्, यो बालुवा होस्, खोलामा ढुङ्गाहरू, पानी बग्दाखेरि ढुङ्गाले पनि बगाउँदै लान्छ र ती ढुङ्गाहरू एकअर्कामा ठोकेपछि ढुङ्गा चोइटिन्छ। भनेपछि सानो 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 कणहरूमा परिवर्तित हुन्छ। र तपाईले थाहा भएकै कुरा हो कि हामी बालुवा खोज्नलाई कहाँ जान्छौँ त? नदीबाट बालुवा ल्याइन्छ। नदीले नै कतै थुपारेर खानी बनाएको हुन्छ बालुवाको, ढिस्कोहरूको रूपमा। धेरै अगाडि त्यहाँ नदीले ल्याएको बालुवा थुपारेर ढिस्काहरू बनेका हुन्छन्। त यसरी बालुवा नदी र त्यसको वरिपरि नै पाउने कारण के हो त भन्दाखेरि, यी ढुङ्गाहरू ठोकिएर साना साना कणहरू बन्छन् र ती कणहरू नदीको किनारमा वा नदीको पिँधमा जम्मा भएर बस्छन् है।
अनि तिनै बालुवामा यदि अरू कुराहरू मिसियो भने तपाईँ यहाँ हेर्नुहोस् त, अझै सानो भयो भने यो बालुवामा पनि तपाईँले यो जुन देखिराख्नु भएको छ यसमा पनि निकै मसिनो बालुवा पनि तलतिर छन्, निकै मसिनो। यो त छानेपछि बरु छान्नेबाट छानेपछि निकै मसिनो जुन हुन्छ त्यसलाई सिल्ट भनिन्छ भाइ बहिनी। हामी स्यान्डको दुईटा रूप देख्यौँ, स्यान्ड टुक्रिएर के भन्छ त सिल्ट, र जब सिल्ट पनि टुक्रिन्छ नि यसलाई सिल्ट पनि टुक्रिएपछि बल्ल क्ले बन्छ, वा हामी जसलाई माटो भन्छौँ। भनेपछि चट्टानहरूबाट नै माटो बन्दो रहेछ। यिनै चट्टानको एउटा रूप हो माटो भनेको। माटो आफैमा चट्टान त होइन, तर बनेको चट्टानबाट हो है भाइ बहिनीहरू। अब हामी हेरौँ चट्टान कति किसिमका हुन्छन् त। चट्टानको किसिम केले निर्धारण गर्छ त भन्दाखेरि मुख्य रूपले चट्टान कसरी बनेको छ त, के तरिकाले चट्टान बनेको छ त्यसलाई हामी चट्टानको किसिम त्यसबाट निर्धारण गर्छौँ है। र चट्टान बन्ने विधि र कुन ठाउँमा बनेछ त्यसको आधारमा यसलाई 3 किसिममा बाँडिएको छ भाइ बहिनीहरू। चट्टानलाई 3 किसिममा बाँडिएको छ। एउटा आग्नेय चट्टान प्रमुख, मैले सुरुमै लेख्नुपर्ने आग्नेय चट्टान जुन मेन रक हो, यो प्राइमरी रक। अर्को पत्रे चट्टान, पत्रेदार पनि भन्छन्, पत्रे चट्टान सानो जस्तो भयो चट्टान। र अर्को परिवर्तित चट्टान, परिवर्तित है। आग्नेय चट्टान वा इग्नियस रक, पत्रे चट्टान वा सेडिमेन्टरी रक, र परिवर्तित चट्टान वा मेटामर्फिक रक। अहिले तपाईँ स्लाइडमा पनि हेर्नुहुन्छ, त्यही भएर मैले इङ्ग्लिसमा लेखिनँ। 3 किसिमका चट्टानहरू आग्नेय, पत्रे र परिवर्तित। र यी चट्टानहरूको पहिला हामी यस चट्टानमा सबभन्दा पहिला आग्नेय चट्टान के हो, त्यसपछि पत्रे चट्टान के हो, त्यसपछि परिवर्तित चट्टान के हो भनेर छोटकरीमा हेर्छौँ, पछि डिटेलमा हेरौँला है त। आग्नेय चट्टान कसरी बन्छ त भन्दाखेरि मुख्य रूपले यो पृथ्वीभित्र पाइने जुन तरल पदार्थ छ, पृथ्वीको भित्री भागमा अघि मैले चित्र देखाएँ, फेरि म आग्नेय चट्टानको बारेमा डिटेलमा पढाउँदाखेरि फेरि तपाईँले त्यो चित्र देखाउँछु। पृथ्वीभित्र पाइने जुन तरल पदार्थ हुन्छ, ज्वालामुखी फुट्दाखेरि बाहिर आउँछ, त्यो पदार्थ यदि चिसो भएर चट्टान बन्छ भने त्यो आग्नेय चट्टान हो। अब कहाँ कहाँ त्यो चिसो हुन सक्छ म पछि कुरा गरौँला। तर पृथ्वीभित्र पाइने म्याग्मा सेलाएर बनेको चट्टान, पृथ्वीभित्र पाइने त्यो तरल पदार्थलाई के भनिन्छ भाइ बहिनीहरू, म्याग्मा। यही म्याग्मा जब जमिनको सतह बाहिर आउँछ त्यसलाई भनिन्छ लाभा। लार्भा होइन, झन्डै लार्भा होइन भन्दा लार्भै लेखिरह, लाभा है। लाभा र लार्भा फरक कुरा हुन् नि। लार्भा भनेको फेरि किराको बच्चा भयो, लाभा भनेको यही म्याग्मा जब जमिनको सतहमा आयो त्यसलाई हामी लाभा भन्छौँ। म्याग्मा सेलाएर, चाहे त्यो लाभा होस् वा लाभाको रूपमा नआएको म्याग्मा होस्, यदि म्याग्मा सेलाएर कुनै चट्टान बन्छ भने त्यो आग्नेय चट्टान हो। दोस्रो कुरो पत्रे चट्टान, दोस्रो किसिमको चट्टान भनेको पत्रे चट्टान हो। नामै त पत्रे, तह तह मिलेर बन्छ। तह तह मिलेर कसरी त भन्दाखेरि जस्तै 1 वर्ष पानीले, बाढीले होइन थुप्रै कुराहरू बगाएर ल्यायो, नदीमा थुपार्यो, समुद्रमा थुपार्यो, एउटा तह बन्यो। अर्को वर्ष पनि त्यही प्रक्रिया सुरु भयो, त्यस्तै ल्याएर थुपार्यो। वर्षौँ वर्ष त्यसरी थुप्र्दै गएपछि माथिको भारले त तलको फेरि थुप्रिएको कुरालाई थिच्छ नि, र त्यो थिचेपछि त्यसमा कणहरूमा विभिन्न किसिमका खनिजहरू पनि मिसेका हुन्छन्। त्यो हामीले थाहा पायौँ। केही खनिजहरूले कणहरूलाई जोड्ने काम गर्छन् भाइ बहिनीहरू, जोड्ने काम गर्छन्, कणहरू जोडिन्छन्, जसले गर्दा तिनीहरूले चट्टानको रूप धारण गर्छन्। त यसरी पानीले, हावाले ल्याएका कुराहरू थुप्रिएर बनेको चट्टानलाई हामी के भन्छौँ त पत्रे चट्टान भन्छौँ। डिटेलमा पछि हेर्छौँ। परिवर्तित चट्टान भनेको जब यिनै आग्नेय चट्टान र पत्रे चट्टान जमिनमा लामो समयसम्म थिचिएर रहेका हुन्छन्, बढी तापक्रममा हुन्छन्। यो 2 कारणले गर्दा म एउटा रमाइलो उदाहरण तपाईँलाई दिन्छु। इँटा बनाएको देख्नु भएको छ,
इँटा केले बनाउँछ? माटोले होइन, वा भाँडा माटोले बनाइन्छ। हो, ती भाँडा वा इँटा जुन काँचो माटोले बन्छ नि, त्यो बनेको कुराहरूलाई तताइन्छ, पोलिन्छ। थाहा छ है, इँटा भट्टामा त पोल्ने हो नि त्यो काँचो इँटालाई। अनि काँचो इँटालाई पोलेपछि त्यसको हेर्नुहोस् त रातो, पछि रङ्गाएको हो र? रातो मात्रै हो र? एउटा काँचो इँटा र अर्को पाकेको इँटा ठोक्यो भने कुन फुट्छ होला? कमजोर हुन्छ त्यो काँचो इँटा, पाकेको इँटा अलिक कडा हुन्छ, बलियो हुन्छ। भनेपछि त्यही इँटा परिवर्तित भएको होइन र? त्यसमा फेरि केही मिसाएको होइन। इँटा सुकाइसकेपछि जस तताएको मात्र हो। त यसरी जसरी यो इँटा परिवर्तित भएको छ, मैले इँटालाई चट्टान भनेर तपाईँले चिनाएको होइन भाइ बहिनीहरू। जसरी इँटा, काँचो इँटा पकाउँदाखेरि फरक गुण भएको पाकेको इँटा बन्छ नि, हो त्यसै गरी प्राकृतिक तवर रूपमा जमिनभित्रै यदि आग्नेय चट्टान र पत्रे चट्टान, कहिलेकाहीँ एक किसिमको परिवर्तित चट्टान पनि अर्को किसिमको परिवर्तित चट्टान बनाउँछ, त्यो कुरामा हामी पछि छलफल गरौँला। अहिले यति मात्र बुझौँ कि आग्नेय चट्टान र पत्रे चट्टान यदि बढी चाप र बढी ताप क्रममा धेरै दिनसम्म, धेरै लामो समयसम्म रहनु पर्यो भने तिनीहरूको भौतिक र रासायनिक दुवै स्वरूपमा परिवर्तन आउँछ। भौतिक रूप त बदलन्छ, रासायनिक स्वरूप पनि बदलन सक्छ। हो, त्यस्तो चट्टानलाई हामी के भन्छौँ त? परिवर्तित चट्टान भन्छौँ। भनेपछि यो तीनवटामा प्रमुख चट्टान त आग्नेय पो रहेछ त। आग्नेयकै कणबाट त पत्रे चट्टान पनि बन्छ, आग्नेय र पत्रे चट्टानबाट परिवर्तित चट्टान बन्छ। भनेपछि तीनैवटामा मेन कुन हो त? प्राइमरी। त्यही भएर यसलाई प्राइमरी रक र यिनीहरूलाई सेकेन्डरी रक भनिन्छ। भाइ बहिनीहरू, कुरा बुझ्नुभयो नि? हो, अब तपाईँले आग्नेय चट्टान के हो, पत्रे चट्टान के हो, परिवर्तित चट्टान के हो, यो कुरा तपाईँले राम्ररी बुझेको हुनु पर्यो। आग्नेय चट्टान म्याग्मा सेलाएर बनेको चट्टान हो। पत्रे चट्टान अन्य चट्टानका कणहरू पानीमा थिग्रिएर त्यसमाथि दबाव बढी भएर, थिचाइ बढी भएर लामो समय पछाडि बनेको चट्टान हो भने आग्नेय र पत्रे चट्टानमा यदि ताप र चाप बढी पर्यो, धेरै लामो समयसम्म त्यो बढी चाप र तापमा रहनु पर्यो भने त्यो परिवर्तित चट्टान बन्छ। अब हामी आग्नेय चट्टानको बारेमा हेर्न जाँदैछौँ। अब यहाँको कुराहरू जमिन बाहिर आउँदैन, यहाँसम्मको कुरा आउँदैन। जमिन बाहिर आउने वा ज्वालामुखी फुट्दाखेरि जुन बाहिर निस्कन्छ, यो जुन तपाईँले पिङ्क कलरको देखिराख्नु भएको छ नि, यो म्यान्टल हो भाइ बहिनीहरू। र म्यान्टल यति मात्र होइन, आस्थेनोस्फियर भनेर जुन भनेको छ, यो ठाउँमा रहेको केही भाग पनि म्यान्टल हो र केही भाग क्रस्ट हो है। यो समुद्रको भाग देखाइएको छ। समुद्रको मुनि पातलो र पहाडको मुनि बाक्लो क्रस्ट रहेको हुन्छ। र क्रस्ट सबै ठाउँमा एउटै मोटाइको छैन भाइ बहिनीहरू, कतै बाक्लो छ, कतै पातलो छ। र पृथ्वीभित्र जुन पदार्थहरू छन् तिनीहरू एकदम बढी चापमा रहेका छन्। र जब तपाईले अरू डिटेलमा जानुभन्दा यो बुझ्नुहोस्, वास्तवमा यिनीहरू तरल भए पनि बढी चापमा रहेको हुनाले गर्दा ठोस जस्तै भएर रहेका हुन्छन्। तरल हुन् तर थिचाइ यति धेरै भएको हो कि तिनीहरू ठोस जस्तै भएर प्लास्टिक स्टेट भनिन्छ। त्यसलाई प्लास्टिक स्टेज भनेर भनिन्छ, प्लास्टिक स्टेट भनिन्छ, सरी स्टेज होइन, प्लास्टिक स्टेट भनिन्छ। र तिनीहरू प्लास्टिक स्टेटमा छन्। तर यदि चाप आवश्यक भन्दा बढी भयो भने यो म्यान्टलमा भएको पदार्थ पग्लेर म्याग्मा बन्छ, सधैँ तरलको रूपमा रहने होइन। अब त्यो म्याग्माले के गर्छ त? म्याग्मा त वरिपरिको चट्टानलाई पगाल्छ पनि, तातो हुन्छ नि त, हजारौं डिग्री सेन्टिग्रेडको टेम्परेचरमा। र त्यो पगाल्दै आफ्नो ठाउँ बनाउँदै बढाउँदै कतै क्रस्टलाई कमजोर पाउन सक्यो भने त्यसलाई फुटाएर बाहिर आउँछ। फुटाएर बाहिर आयो भने ज्वालामुखी फुट्यो, ठिक छ, त्यसलाई हामी भन्छौँ ज्वालामुखी फुट्नु। यसरी ज्वालामुखी फुट्दा निस्केको लाभा, ज्वालामुखी फुटेर बाहिर आएको म्याग्मालाई हामी के भन्यौँ? लाभा भन्यौँ। त्यो लाभा सेलाएर पनि चट्टान बन्छ। वा तपाईले यहाँ चित्रमा हेर्नुहोस् त, जस्तै यो म अलिकति मोटो क्रस्ट बनाइदिएँ, यो म्यान्टल बनाइदिएँ। एकछिन मानौ यो सबै तरल भएको हो,
यो क्रस्ट र यो म्यान्टल। यहाँको पदार्थ अब यसले आफ्नो वरिपरिको यो चट्टानहरूलाई पगाल्दै गएको छ। अब यो पगाल्दा पगाल्दै माथिसम्म आउन सकेन रे, आफै सेलाएर चट्टान बन्यो भने हो त्यो जमिनभित्रै सेलाएर बनेको चट्टान हो। त्यस्तो चट्टान, त्यो ठाउँमा बनेको चट्टानलाई भनिन्छ प्लुटोनिक वा, अब यो लेख्दाखेरि अलि हेर्नुहोस् है, यहाँ ट्र उ दुइटै छ, इन्ट्रुसिभ, ठिक छ है, इन्ट्रुसिभ इङ्ग्लिसमा INTRUSIVE, इन्ट्रुसिभ। प्लुटोनिक PLUTONIC, यसलाई इन्ट्रुसिभ भनियो। तर यदि यो शक्तिशाली भयो, बिस्तारै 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 यसले अलिक कमजोर ठाउँ पनि भेट्यो, यहाँसम्म आयो त कमजोर भयो, फुटाएर यो बाहिर निस्क्यो भने तपाईँ कहिलेकाहीँ टिभीमा पनि हेर्नु भएको छ नि ज्वालामुखी फुटेको हो। त्यो म्याग्माहरू सेलाएर बनेको जुन चट्टान हुन्छ, जमिनको सतहमा बनेको जुन आग्नेय चट्टान हुन्छ, त्यसलाई भनिन्छ एक्सट्रुसिभ वा ज्वालामुखी वा भोल्क्यानिक। दुईटा नामबाट जानिन्छ, एक्सट्रुसिभ, इन्ट्रुसिभ लेख्या जस्तै एक्सट्रुसिभ र ज्वालामुखी चट्टान भनेपछि आग्नेय चट्टान दुई किसिमको हुने भयो, एउटा जमिनको सतहमा बन्ने र अर्को जमिनभित्र बन्ने। भाइ बहिनीहरू, यसरी जुन बाहिर निस्केको लाभा सेलाएर आग्नेय चट्टान बन्छ नि, यसले थोरै समय पाउँछ सेलाउनको लागि, र थोरै समयमा यो सेलाउँदाखेरि यसको दानाहरू, यसको क्रिस्टलहरू त्यति ठुला ठुला हुँदैनन्। सानो सानो दानाहरूबाट वा दाना भएको चट्टान हुन्छ। कुनै कुनै चट्टान त ग्लासको जस्तै, पुरै ग्लास, त्यही भएर ज्वालामुखी काँच भनेर पनि भन्ने चट्टान पनि छ, त्यो पनि हामी हेरौँला। त्यस्ता हुन्छन्, सबै होइन, कुनै कुनै त्यस्ता पनि हुन्छन्। र जुन जमिनभित्र बिस्तारै बढी समय लिएर सेलाउँछन् नि, तिनीहरूको दानाहरू, तिनीहरूको क्रिस्टलहरू, तिनीहरूको मणिभहरू ठुल्ठुला हुन्छन्। र ठुलो मणि भएको पनि हुनसक्छ, यो सानो मणि भएको पनि हुनसक्छ। यो निकै तातो अवस्थामा बनेको हुनाले गर्दा यसमा जीवावशेष हुँदैन। अब तपाईले केही बुदाहरू यहाँ नोट गर्नुभएको हुन्छ, यो बुदाहरू नोट गरिहाल्नुहोस्। ल, पृथ्वीको भित्री भागमा सबै पदार्थहरू पग्लेर तरल अवस्थामा रहेका हुन्छन्, जसलाई म्याग्मा भनिन्छ। विभिन्न भौगोलिक कारणले म्याग्मा पृथ्वीको सतहभित्र वा बाहिर, मैले अवस्था तपाईले बताइसकेका छु, सेलाएर कडा भई चट्टान बन्छन्। पृथ्वीभित्र बनेको चट्टानलाई प्लुटोनिक वा इन्ट्रुसिभ चट्टान भनिन्छ र यसका मणिभहरू ठुला हुन्छन्, किनभने समय बढी पायो है। पृथ्वीबाट बाहिर आएको म्याग्मालाई लाभा भनिन्छ। लाभा सेलाएर बनेको चट्टानलाई तपाईँ ज्वालामुखी पनि भन्न सक्नुहुन्छ, ज्वालामुखीय पनि भन्न सक्नुहुन्छ है। ज्वालामुखी वा एक्सट्रुसिभ चट्टान भनिन्छ र यसका मणिभहरू साना हुन्छन्। आग्नेय चट्टानमा जीवावशेष हुँदैन र आग्नेय चट्टान प्रारम्भिक चट्टान हुन् भन्नु पनि भयो, मुख्य चट्टान हुन् भने पनि भयो है। र यिनीहरू निकै कडा हुन्छन् है। त यो भयो आग्नेय चट्टानको कुरो। अब हामी केही महत्त्वपूर्ण आग्नेय चट्टानहरूको कुरा गर्छौँ। यसमा एउटा नाम आउँछ ग्रेनाइटको। ग्रेनाइट यहाँ तपाईले चित्र देखिराख्नु भएको छ। यो ढुङ्गा भयो, ग्रेनाइट ढुङ्गा भयो। एउटा मसँग पनि छ, तपाईले म त्यो पनि देखाउँछु, अघि मैले देखाएँ, त्यसलाई युज गरेँ। यो ग्रेनाइट हो भाइ बहिनीहरू, यो चट्टान ग्रेनाइट हो। यतापट्टिबाट तपाईले हेर्नुभयो भने रफ छ, तर पनि चिप्लो छ, यति धेरै चिप्लो होइन। यो त बढी घोटेर भुइँ बनाउनको लागि, घरभित्रको भुइँ बनाउनको लागि हामी मार्बल भनेर भन्न सक्छौँ, तर मार्बल भन्दा यो फरक हो, यो ग्रेनाइट हो। यो एक किसिमको, अब मेन चट्टान त यस्तो छ भाइ बहिनीहरू, यो पलिस गरेको पोर्सन मात्र तपाईले देखाएँ, यो पोर्सन यो पलिस गरेको होइन है, यो ग्रेनाइट हो। पलिस नगरेको भन्दाखेरि घोटेर चिप्लो नबनाएको ग्रेनाइटको प्रयोग हेर्नुहोस् त तपाईले। यस्तो मन्दिरहरूको कम्पाउन्डमा
कहिले कुनै कुनै ठाउँमा त्यो सडकमा पनि ग्रेनाइट ओछ्याएको हुन्छ। सानो सानो पातलो सडकहरूमा, टोलहरूमा यसरी ग्रेनाइट ओछ्याएर सडक बनाइएको हुन्छ है। अनि त्यसपछि फेरि यो घरभित्रको भुइँ र अरू डेकोरेसन ग्रेनाइटको मूर्तिहरू पनि हुन्छन्। तपाईँले यहाँ देउताको स्वरूप पनि देखिराख्नु भएको छ, त्यो पनि हुनसक्छ र मूर्तिहरू पनि म पछि देखाउँछु तपाईँलाई। यो ग्रेनाइट अहिले तपाईँ यति मात्र हेर्नुहोस्, यसरी ग्रेनाइटको प्रयोग विभिन्न प्रयोजनको लागि गरिन्छ र यो एउटा इन्ट्रुसिभ के अरे यो आग्नेय चट्टान हो। इन्ट्रुसिभ भनेको यो जमिनभित्र बन्छ। त्यही भएर तपाईँले यहाँ दाना देखिराख्नु भएको छ, ठुलो भएकै हुनाले गर्दा यो रफ, यो भाँचिएको ठाउँमा रफ देखिया छ, दानाहरू ठुल्ठुला छन् है। अनि यसको यो इन्ट्रुसिभ रक हो, मैले बताइसकेँ। तपाईँले नोट गर्नको लागि यहाँ नोट गर्नुहोस्। विभिन्न रङका हुन्छन् भाइ बहिनीहरू, तपाईँ यहीँ पनि देख्न सक्नुहुन्छ। कालो सेतो भयो, छिरबिरे रङको, यहाँ हेर्नुहोस् त सुन्तला रङ पनि यसमा छ, हरियो रङको पनि हुन्छ, विभिन्न रङका हुन्छन् यिनीहरू। त्यसपछि पृथ्वीमा ग्रेनाइटको मात्रा सबैभन्दा बढी छ है। यदि कुन चट्टान सबभन्दा बढी पाइन्छ त भन्दाखेरि ग्रेनाइट। पृथ्वीमा सबभन्दा तल बेसाल्ट भएको मानिन्छ र त्यही बेसाल्टमाथि ग्रेनाइटको ठुलो तह छ है। ग्रेनाइटलाई दागबाट चिन्न सकिन्छ। यसमा जुन दागहरू देखिया छ नि, यी दागहरूबाट हामी ग्रेनाइट चिन्न सक्छौँ। तर अरू चट्टानमा पनि दाग हुन्छ, यसको साथै अरू लक्षणहरू पनि हो र अरू कुरा हामी हेरिसक्यौँ। यसको उपयोग भवन, सडक र मूर्ति निर्माणमा गरिन्छ। यो भयो ग्रेनाइट। अर्को चट्टानमा तपाईँले चिनाउँदैछु, यो तपाईँको बुकमा छैन भाइ बहिनीहरू, र यो निकै गह्रौँ हुन्छ र एउटा ज्वालामुखीय चट्टान हो र प्रमुख चट्टान। यो कुन अर्थमा भयो त भन्दाखेरि मैले अघि तपाईँले बताएँ, यसको तहमाथि ग्रेनाइट रहेको छ है र यो ज्वालामुखी फुटेर बन्ने चट्टान हो। पछि त्यो जमिनभित्र भनौँ नि, अब यो साइकल भइरहन्छ चट्टान बन्ने, बाहिर बनेको चट्टान भित्र जाने, भित्रको चट्टान बाहिर आउने। यो पछि तपाईँहरूले रक साइकल भनेर पढ्नुहुन्छ। बेसाल्ट एउटा ज्वालामुखी वा एक्सट्रुसिभ रक हो। बेसाल्ट कालो रङको हुन्छ वा गाढा रङको हुन्छ, कालो रङको हुन्छ। पृथ्वीमा यो चट्टान ग्रेनाइट मुनि रहेको मानिन्छ है र बेसाल्ट ग्रेनाइटभन्दा गह्रौँ हुन्छ। ठिक छ, यो बेसाल्ट भयो। बेसाल्टको कुनै खासै युज गरेको पाइँदैन, साह्रै हेभी हुन्छ, साह्रै गह्रौँ हुन्छ, त्यही भएर त्यति धेरै यसको युज हुँदैन। अब तेस्रो चट्टान हेर्नुहोस् त, यो दाग होइन भाइ बहिनीहरू, ससाना छिद्रहरू हुन्। यो ससाना छिद्रहरू हुन्, यिनीहरूलाई प्युमिस भनिन्छ। प्युमिस, यो प्युमिस भन्ने चट्टान ज्वालामुखीय चट्टान हो। यो पनि ज्वालामुखी चट्टान हो र कुनै कुनै त यति धेरै छिद्र भएका हुन्छन् र छिद्रमा यति धेरै हावा रहेको हुन्छ कि त्यसलाई पानीमा राख्यो भने उत्रिन्छ। घनत्व कम भयो, भित्र हावा भएको हुनाले गर्दा तिनीहरूको घनत्व घटेको हुन्छ। र यसको लक्षण, प्युमिस एउटा ज्वालामुखी वा एक्सट्रुसिभ रक हो। प्युमिसमा छिद्रहरू रहेका हुन्छन् र प्युमिस फिक्का रङको हुन्छ। भनेपछि यहाँ तपाईँले पहेँलो पनि देख्नुभयो, अनि त्यसपछि अलि ब्राउन कलरको पनि देख्नुभयो, सेतो पनि देख्नुभयो। सेतो त फिक्का भइहाल्यो। यिनीहरू पनि त्यस्तो गाढा होइन, बेसाल्टको जस्तो कालो होइन। अब म आजको अन्तिम चट्टान तपाईँलाई चिनाउँदैछु, त्यो हो अब्सिडियन है। अब यो पानीमा उत्रिन्छ बताइसकेँ। अब्सिडियन हेर्नुहोस् है भाइ बहिनीहरू, मैले अघि भनेको थिएँ नि ग्लासको जस्तो, यसको सर्फेस तपाईँ टिलिक्क टल्केको देखिराख्नु भएको छ नि। र यहाँ जति छन् विभिन्न किसिमका अब्सिडियनहरू, विभिन्न रङका अब्सिडियनहरू है। छिरबिरे पनि छ, रातो पनि छ, धेरै जसो गाढा रङका छन्। अनि यो काँचको जस्तै टल्किने हुन्छ र खास भन्नु भने बनावट पनि काँचकै हुन्छ। केमिकली कम्प्लिटली ग्लास बनेपछि सिलिकाबाट बनेको हुन्छ है। अनि यसलाई त्यही भएर ज्वालामुखी काँच भनेको हो। अब्सिडियन एउटा ज्वालामुखी वा एक्सट्रुसिभ रक हो। अब्सिडियनको सतह काँचको जस्तै चिप्लो हुन्छ भाइ बहिनीहरू र यिनीहरू प्राय जसो कालो रङको, तर अरू रङका पनि छन्। र अब्सिडियन चट्टानलाई ज्वालामुखी काँचको उपनामले चिनिन्छ। भनेपछि तपाईँले आज के पढ्नुभयो त? चट्टान भनेको के हो, चट्टान कसरी बन्छ, सँगसँगै मैले तपाईँलाई खनिज भनेको के हो भनेर बताएँ, म्याग्मा भनेको के हो बताएँ, लाभा भनेको के हो बताएँ। किनभने त्यो नबुझेसम्म तपाईँले यो बुझ्नुहुन्न। चट्टान भनेको
एकभन्दा बढी खनिजहरू मिलेर पृथ्वीको सतह वा सतह मुनि पाइने कडा पदार्थ भनेर हामी चिन्यौँ। तिनीहरूको उत्पत्ति र उत्पत्ति स्थानको आधारमा तीन किसिममा तिनीहरूलाई बाँडिएको छ। एउटा आग्नेय चट्टान, अर्को पत्रे चट्टान र अर्को परिवर्तित चट्टान। आज हामी आग्नेय चट्टानको मात्र कुरा गऱ्यौँ। आग्नेय चट्टान भनेको पृथ्वीभित्र पाइने म्याग्मा सेलाएर बनेको चट्टान हो। त्यो म्याग्मा जमिनभित्र पनि सेलाउन सक्छ, जमिन बाहिर पनि सेलाउन सक्छ। जमिनभित्रै सेलायो भने त्यसलाई हामी प्लुटोनिक वा इन्ट्रुसिभ रक भनेर चिन्छौँ। र यदि त्यो ज्वालामुखी फुटेर जमिन बाहिर आयो र जमिनको सतहमा सेलायो भने त्यसलाई हामी एक्सट्रुसिभ वा ज्वालामुखी चट्टानको रूपमा चिन्छौँ। नाम पनि त्यही अनुसारको दिन्छौँ। हामी ती चट्टानहरूमध्येको 4वटा उदाहरणको कुरा गऱ्यौँ। 4वटा उदाहरण मध्येको सुरुमा जुन ग्रेनाइट बताइयो त्यो मात्र प्लुटोनिक हो भाइ बहिनीहरू। ग्रेनाइट मात्र हामी प्लुटोनिक पढ्यौँ। बाँकी 3वटा बेसाल्ट, त्यसपछि प्युमिस, त्यसपछि अब्सिडियन, यिनीहरू भोल्कानिक वा ज्वालामुखी आग्नेय चट्टान हुन्। त्यसमध्येको त केही यति हल्का हुन्छन् त्यो छिद्र भएर कि पानीमा पनि उत्रिन्छन्। फेरि तपाईँलाई कतै यस्तो उत्रिरहेको चट्टान देखाएर जादु देखाउन थाल्यो भने बुझिहाल्नु होला यो एक किसिमको चट्टान पाउँदो रहेछ जुन पानीमा उत्रिन्छ है। अचम्म मान्नुपर्ने केही छैन। त्यसमा भएको ससाना जुन छिद्र हुन्छन् त्यो छिद्रमा भएको हावाले गर्दा त्यसको खदिलोपना घटाइदिन्छ। त्यसको घनत्व भन्ने कुरो घटाउँछ। तपाईँ घनत्व बुझिहाल्नुहुन्छ। र त्यो घटेको घनत्वले गर्दा पानीमा उत्रिन्छ है। यसरी आज पढाएको कुराहरू तपाईँले बुझ्नुभयो। अब केही प्रश्नहरूको उत्तर दिनुहोस्। ल यहाँ हेर्नुहोस् त, सबैभन्दा बढी मात्रामा पाइने आग्नेय चट्टान कुन हो? लेख्नुहोस् त। क, ख, ग वा घ मात्र लेख्नुहोस्। लेख्नुभयो? अब हेर्नुहोस् त कुन हो? अघि नै बताएको ग्रेनाइट सबभन्दा बढी मात्रामा पाइन्छ। भवन निर्माणमा कुन चट्टानको प्रयोग हुन्छ? ल, भवन निर्माणमा कुन कुन बेसाल्ट प्रयोग हुन्छ त? बेसाल्ट गाह्रो हुन्छ, जमिनभित्र हुन्छ हैन, निकाल्न धेरै गहिराइमा भएको हुनाले गर्दा गाह्रो हुन्छ, काट्न गाह्रो हुन्छ। प्युमिस त झन् हल्का भइहाल्यो। अब्सिडियन यो काँच जस्तो, यो पनि ज्वालामुखी फुट्ने ठाउँमा निस्कने हो। खास यो ग्रेनाइट है। ग्रेनाइट भनेको फेरि तपाईँले भित्तै जोड्नलाई भनेर नबुझ्नु होला, कुनै प्रयोजनको लागि प्रयोग हुन्छ। कुन चट्टानलाई ज्वालामुखी काँचको नामबाट पनि चिनिन्छ? ज्वालामुखी काँचको रूपमा चिनिने भनेको त तपाईँले फेरि चिन्नुभयो यहाँ 4वटा मध्येको। ल हेर्नुहोस् त, मिल्यो? हो, अब्सिडियन। पानीमा उत्रन सक्ने चट्टान कुन हो? यो पनि सम्झिहाल्नुभयो। कतिचोटि हामी दोहोऱ्याएका छौँ। लेख्नु भएन? मिल्यो? ल शाबास। अब म यहाँ केही प्रश्नहरू दिँदैछु। ती प्रश्नहरू तपाईँ कपीमा सार्नुहोस्। यसको उत्तर लेख्नुहोला र आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। आग्नेय चट्टानका विशेषता लेख्नुहोस्। चट्टान खनिजभन्दा कसरी फरक हुन्छ? ओ, यही प्रश्नको लागि मैले तपाईँले 4वटा लक्षणहरू बताएको थिएँ भाइ बहिनीहरू। फरक आफै लेख्नुहोस्। किताबमा छैन भने के भयो त? सोच्नुहोस् नि। पढेको सिकेको कुरालाई त्यसरी लिएर जानुहोस्। आग्नेय चट्टानको निर्माण विधि लेख्नुहोस्। कसरी आग्नेय चट्टान बन्छ? अनि प्युमिस र बेसाल्टमा कुनै 3वटा फरक लेख्नुहोस् भाइ बहिनीहरू। प्युमिस सबभन्दा हल्का एउटा त छँदैछ, अरू पनि सोच्नुहोस्। बेसाल्ट हैन, यो दुईटामा रङ्गलाई आधार बनाउनुहोस्। के केलाई आधार बनाउनुहुन्छ बनाएर फरक लेखेर तालिका बनाएर फरक लेख्नुहोस् र आफ्नो गुरुबा गुरुआमालाई देखाउनुहोस्। अब अर्को क्लासको लागि केही तयारी गरेर आउनु होला। तपाईँको नजिकै यदि खोला छ भने साथीहरूसँग पौडी खेल्नलाई होइन नि, खोलाको किनारमा गएर विभिन्न किसिमका ढुङ्गा एकचोटि लिएर हेर्नुहोस् त कुनै ढुङ्गा तपाईँले चिन्न सक्ने छ। छैन भने त्यो हामी अर्को क्लासमा फेरि ढुङ्गाहरूलाई चिन्न सक्ने किसिमले, विभिन्न किसिमको चट्टानहरू चिन्न सक्ने किसिमले हामी पढ्छौँ। त्यसको लागि चाहिन्छ त्यो एउटा काम प्रोजेक्ट वर्कको रूपमा गर्नु होला है त। ल आजलाई यति। धन्यवाद।